नमस्कार, प्राइम न्यूजमा स्वागत छ। म एलिना केसी। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। सप्तकोशीको बाढी उदयपुरको बस्तीमा पस्दा करिब 20,000 मानिस जोखिममा। बेलका नगरपालिकाबाट मात्रै 2,000 घर परिवार विस्थापित। मध्य सरकारद्वारा संघीय सरकारले प्रहरी समायोजनमा आलचाल गरेको भन्दै आन्दोलनको घोषणा। माग पूरा नभई परिणाम गम्भीर हुने चेतावनी। रूपन्देहीको भीम अस्पतालले प्रभावकारी सेवा दिएपछि बिरामीलाई राहत। अस्पतालमा अत्याधुनिक सेवा पाएपछि उपचार गराउनेको संख्यामा वृद्धि। र जिल्ला प्रशासन कार्यालय तनहुँमा आर्थिक वर्षमा 4 करोड भन्दा बढी राजस्व सङ्कलन। राहदानी, प्रशासनिक दण्ड, जरिवाना लगायत सेवा शुल्कबाट सङ्कलन भएको जानकारी। आजको प्रदेश समाचार सुरु गरौँ। सप्तकोशीको बाढी उदयपुरको बेलका नगरपालिकामा पस्दा 2,000 घर परिवार विस्थापित भएको सम्बन्धी समाचारबाट। अविरल वर्षापछि आएको बाढी र पहिरोले देशका विभिन्न जिल्लामा जनजीवन प्रभावित पारेको छ। समयमै बाढी रोक्न र पहिरो जाने जोखिमको आकलन नगर्दा देशका विभिन्न क्षेत्रका स्थानीय प्रभावित भएका छन्। कतै पहिरोले घरबार बगाएको छ भने कतै बाढीले बस्ती नै डुबानमा पारेको छ। एक रिपोर्ट। अविरल वर्षाका कारण सप्तकोशीको भङ्गालो उदयपुरको बेलका नगरपालिका स्थित बस्तीमा छिरेपछि 20,000 बासिन्दा प्रभावित भएका छन्। बुधबार बिहानबाटै सप्तकोशीको एउटा भङ्गालो बस्तीमा पसेको थियो। 3 सातादेखि भङ्गालोलाई रोक्ने प्रयास गरे पनि बुधबार बिहान नदीको एउटा भङ्गालो उदयपुरको बेलका नगरपालिकाको डुम्रेबाट पश्चिम कटान गर्दै सिसौली टप्पु चिलिया बस्तीमा पसेको हो। नदी बस्तीमा पसेपछि 1,000 बढी घर परिवारका करिब 20,000 नागरिक प्रभावित भएका छन्। बेलका नगरपालिका वडा नम्बर 1, 2, 3, 8 र 9 का स्थानीय वस्तुभाउ र सरसामान लिएर सुरक्षित स्थानतिर गइरहेका छन्। सप्तकोशी 34 वर्षपछि पुरानै धारमा फर्किँदा उदयपुर र सप्तरीका बस्तीहरू प्रभावित भएका हुन्। सप्तकोशीले कटान गरेपछि उदयपुरको बेलका, सप्तरीको सप्तकोशी र कञ्चनरूप नगरपालिकाका केही बस्ती पनि प्रभावित भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले अस्थायी बाँध बाँधे पनि बाढीले कटान गरेको थियो। धेरै मानिस प्रभावित भएपछि जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेर विद्यालय र सार्वजनिक भवनहरूमा पनि बाढी प्रभावितहरूलाई राख्ने तयारी गरिँदैछ। नदी बस्तीमा पसेपछि नगरपालिकाका धौरी टापु, श्रीलङ्का टापु, भागलपुर, करैया, तपेश्वरी लगायत बस्ती डुबानमा परेका छन्। कटान गरिरहेको डुम्रे बोटे क्षेत्रमा नदी रोक्न गरिएका सबै खाले प्रयास असफल भएका छन्। अहिलेसम्म नदी कटानका कारण प्रभावित 900 घरधुरीलाई सारेर सुरक्षित ठाउँतर्फ पठाइएको छ। अझै करिब 1,500 मानिसलाई तत्काल सुरक्षित ठाउँमा सार्नुपर्ने स्थानीय प्रशासनको निष्कर्ष छ। प्रदेश 1 का भौतिक योजना तथा निर्माण मन्त्री हिमाल कार्की, आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्की र डिआइजी सुदीप गिरी उदयपुरको प्रभावित क्षेत्रमा पुगेका छन्। स्थानीय प्रशासनले गिबेरी टोलमा पनि सुरक्षाकर्मी परिचालन गरेको छ। सप्तकोशी र कोशीले कटान सुरु गरेपछि गृह मन्त्रालयले मातहतका निकायलाई जोखिममा रहेका परिवारको स्थानान्तरण, उद्धार र राहतको व्यवस्था गर्न निर्देशन दिएको छ। गृहमन्त्री बालकृष्ण खानले मन्त्रालय मातहतका सबै निकायलाई अलर्ट राख्दै बाढी प्रभावितको उद्धार र राहतमा कुनै कमी हुन नदिन निर्देशन दिएका हुन्। सप्तकोशीको पानीको बहावले अहिले करिब 50 मिटर जति जमिन कटान गरिसकेको बताइएको छ।
अबको क्रममा चौधर नदीको बाढी कञ्चनपुरको वेदकोट नगरपालिकामा पसेपछि बस्ती जोखिममा परेको सम्बन्धी समाचार। चौधर नदीको बाढी कञ्चनपुरको वेदकोट नगरपालिका 4 सार्की पार्की गाउँमा पसेको छ। बाढीले निरन्तर जग्गा कटान गरिरहेको छ। बाढीका कारण बस्ती पुरै जोखिममा छ। स्थानीयवासी सुरक्षित व्यवस्थापनको खोजीमा छन्। सशस्त्र प्रहरी र स्थानीय अहिले उद्धारमा खटिएका छन्। चौधरको बाढी सडक कटान गरी बस्तीमा पसेको स्थानीयले बताएका छन्। उच्च जोखिममा रहेका परिवारलाई सुरक्षित स्थानमा सार्ने प्रयास भइरहेको छ। बाढीबाट स्थानीयका दर्जनौं घर डुबानमा परेका छन्। सशस्त्र प्रहरी र स्थानीयवासी अस्थायी तटबन्ध निर्माणमा जुटेका छन्। अब लागौ मध्य प्रदेश सरकारले प्रहरी समायोजनका माग गर्दै संघ र सरकार विरुद्ध आन्दोलन गर्ने निर्णय गरेको सम्बन्धी समाचारतर्फ। मध्य प्रदेश सरकारले संघीय सरकारले प्रहरी समायोजन गर्न आलटाल गर्दै आइरहेको भन्दै चरणबद्ध रूपमा आन्दोलन गर्ने निर्णय गरेको छ। प्रदेश सरकारका गृह तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले पत्रकार सम्मेलनको आयोजना गर्दै प्रधानमन्त्री शेरबहादुर देउवा, गृहमन्त्री बालकृष्ण खाँड सहित गठबन्धनका शीर्ष नेताहरूलाई ज्ञापन पत्र बुझाए पनि प्रहरी समायोजनमा संघीय सरकार गम्भीर नबनेको आरोप लगाए। यो पालि सामान्य प्रधानमन्त्रीज्यूको चाहिँ जवाब त्यति सन्तोषजनक आएन। उहाँको जवाबमा अहिले चाहिँ समय हामीसँग थोरै छ। हामी अहिले गर्न सक्ने स्थितिमा नहुन पनि सक्छ। त्यसकारण यो आउँदो चाहिँ प्रादेशिक र संघीय निर्वाचनपछि हामी यो कुरालाई अगाडि बढाउनेछौँ। मन्त्री शाहले यही साउन 22 गते प्रदेश प्रमुखलाई ज्ञापन पत्र बुझाउने पनि जनाएका छन्। 7 दिने अल्टिमेटम सहित ज्ञापन पत्र दिने र त्यसपछि पनि प्रहरी समायोजन नभए सङ्घर्षका थप कार्यक्रमहरू सार्वजनिक गर्ने उनले बताए। निर्वाचनको मिति घोषणा भएको अवस्थामा नरहेको भन्दै उनले संघीयताको जननी मध्य प्रदेश रहेकाले आफूहरूले प्रहरी समायोजनको सङ्घर्षको नेतृत्व गरिरहेको स्पष्ट पारे। विश्रामपछि स्वागत छ। अब लागौ रूपन्देहीको भीम अस्पतालले प्रभावकारी उपचार सेवा दिन थालेको सम्बन्धी समाचारतर्फ। रूपन्देहीको भीम अस्पतालले प्रभावकारी उपचार सेवा दिन थालेपछि बिरामीलाई राहत भएको छ। अस्पतालमा विशेषज्ञ चिकित्सक सहित आकस्मिक सेवा, आइसियू सहितको अत्याधुनिक सुविधाहरू भएपछि उपचारका लागि बिरामीहरू जान थालेका छन्। एक रिपोर्ट। भरवा स्थित भीम अस्पतालले अत्याधुनिक मेसिनहरूको प्रयोगबाट उपचार सेवा दिन थालेपछि बिरामीहरूलाई सुविधा भएको छ। यसअघि अस्पतालमा प्रभावकारी सेवा नहुँदा बिरामीहरू निजी अस्पताल जानुपर्ने बाध्यता रहेको थियो। तर विशेषज्ञ चिकित्सक सहित राम्रो उपचार सेवा सरकारी अस्पतालबाट पाउन थालेपछि भैरवा तथा यस आसपासका बिरामीहरूका लागि भीम अस्पताल वरदान बन्दै गएको छ। केही समय पहिला रिफर मात्र गर्ने अस्पतालको परिचय बनाएको अस्पतालले कुशल नेतृत्व, व्यवस्थापन र चुस्त प्रशासनको कारण अहिले जिल्ला अस्पतालहरूमा विशेष पहिचान बनाएको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शकुन्तला गुप्ताका अनुसार अस्पतालमा आकस्मिक सेवामा आइसियू सहितको अत्याधुनिक सुविधाहरू दिँदै आएको बताइन्। नयाँ सेवाहरूको कुरा गर्दाखेरि हामी छालाको सेवा यहाँ सुरु भएको छ, विशेषज्ञ सेवा त्यसैगरी नाक कान घाँटीको सेवा सुरु भएको छ र सर्भाइकल क्यान्सर स्क्रिनिङ तथा थर्मोकोगुलेसन सेवा चाहिँ हामीले सुरु गरिसकेका छौँ र निःशुल्क मेडिसिन जुन हाम्रो सानो ठाउँबाट वितरण हुन्थ्यो अव्यवस्थित थियो त्यसलाई चाहिँ म फार्मेसीबाट नै दिने व्यवस्था मिलाएकी छु। अस्पतालले साउनदेखि सिकल सेलका बिरामीहरूलाई लक्षित गर्दै परीक्षण सेवा सुरु गरेको छ। यसअघि लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा मात्र रहेको सेवालाई भीम अस्पतालले पनि निःशुल्क रूपमा उपचार सेवा सुचारू गरेको छ। भीम अस्पतालमै अहिले अत्याधुनिक सिटी स्क्यान मेसिन आइपुगेको छ। केही दिनमै जडान हुने तयारीमा रहेको यो सेवाले पनि अस्पतालको सेवामा विपन्न समुदायको पहुँच बढाउने देखिन्छ। अस्पतालमा अहिले सुविधाहरू थपिएसँगै प्रस्तुतिका लागि आउने महिलाहरूको संख्या बढ्दै गएको छ। अस्पतालमा दरबन्दी अनुसार जनशक्तिको भने अभाव रहेको अस्पतालले जनाएको छ। अस्पतालमा दैनिक औसत 300 बढी विभिन्न बिरामीहरूले सेवा लिने गरेको अस्पताल विकास समितिले जनाएको छ। हामीले विशेषज्ञ सेवा दिनेतर्फ मैले अब मेसु लगायत सबै डाक्टर साहबहरूलाई हाम्रो विशेषज्ञ सेवाको चाहिँ जरुरी छ। त्यसकारण चाहिँ हाम्रो मुख्य ध्यान चाहिँ त्यहाँ केन्द्रित छ र अन्य सेवाहरू हामी के बढाउँदै लान सक्छौँ त्यसमा पनि हामी चाहिँ सल्लाह गरेर हामी अगाडि बढाउनेछौँ।
1990 सालमा तत्कालीन प्रधानमन्त्री भीम शमशेरको नामबाट 3 शैय्याबाट सुरु गरिएको उक्त अस्पताल 2035 सालमा 15 शैय्या, 2041 सालमा 35 शैय्या हुँदै आर्थिक वर्ष 2077-78बाट प्रस्तावित 50 शैय्याको अस्पतालको रूपमा सञ्चालनमा रहेको छ। 50 शैय्याको भए पनि अस्पतालले आफ्नो आर्थिक व्यवस्थापनबाट 120 शैय्या सञ्चालन गरी उपचार सेवा दिँदै आएको छ। प्राइम एसडीका लागि भैरवाबाट रविन्द्र गुप्ताको रिपोर्ट। अबको पालोमा कपिलवस्तुका बिरामीहरूले थाई थेरापी उपचार पद्धतिबाट उपचार सेवा लिएको सम्बन्धी समाचार। कपिलवस्तुका बिरामीहरूले थाई थेरापी उपचार पद्धतिबाट उपचार सेवा लिएका छन्। रोयल थाई मोनेस्ट्री र विश्वप्रकाश प्रतिष्ठानद्वारा लुम्बिनीमा सञ्चालित 5 दिने निःशुल्क उपचार शिविरबाट 1078 जनाले निःशुल्क उपचार सेवा लिएका छन्। घुँडा, कम्मर, कुर्कुच्चा र पाइतला दुखेका बिरामीहरूको थाई थेरापी पद्धतिबाट उपचार गरिएको हो। थाइल्यान्डबाट ल्याइएको विभिन्न 20 थरीका जडीबुटी पिसेर अदुवासँगै दुखाइ र समस्या भएको ठाउँमा 4 घण्टा प्लास्टिकले बेरेर राखेर उपचार गरिँदै आएको विश्व प्रकाश प्रतिष्ठान अध्यक्ष मणिराम भुषालले बताए। यस्तो आयुर्वेदिकको औषधि जस्तै थाइल्यान्डबाट, चाइनाबाट लिएर आएर हामीले चाहिँ पहिल्यैचोटि यहाँ नेपालमा हामीले आएर यो उपचार गर्दैछौँ र यहाँ स्थानीयका बासिन्दाले यहाँ पहिल्यैचोटि यहाँ लुम्बिनीमा हामीले चाहिँ यहाँ आएर थेरापी गर्दैछौँ र करिब आज 4 दिन भयो 600 भन्दा धेरैजना आएर चाहिँ ट्रिटमेन्ट लिइसक्नु भएको छ र धेरैलाई एकदम राम्रो र एकदम प्रभावित हुनुभएको छ। थाइल्यान्डबाट आएका चिनिया डाक्टर उचिनियान नेतृत्वको 8 सदस्यीय स्वास्थ्य कर्मीको टोलीले थेरापी पद्धतिबाट उपचार सेवा दिएका थिए। कपिलवस्तु, पश्चिम नवलपरासी र रूपन्देहीका बिरामीले निःशुल्क उपचार सेवा लिएका छन्। रात दवाई बहुत कराएं, नहीं ठीक होत रहा, यहाँ आए ज़्यादा फायदा हो गया, कुछ ठीक। मेरो चाहिँ यो खुट्टाको समस्या थियो अनि म चाहिँ यहाँ आज 2 दिनदेखि यो उपचार गराइरहेको छु र मेरो चाहिँ केही हल्का परिवर्तन भएको छ। तपाईको दुखाइ भइरहेको थियो, यो खुट्टाको समस्या थियो र अहिले हिजोदेखि गराइरहेको र अहिले आज चाहिँ अलि केही कम भएको छ। शिविरबाट वर्षौंदेखि रोग पालेर बसेका 8 वर्षदेखि 80 वर्षसम्मका बिरामीले उपचार सेवा लिएका छन्। विश्रामपछि पुनः स्वागत छ। अब लागौ जिल्ला प्रशासन कार्यालय तनहुले आर्थिक वर्ष 2078-79 मा 4 करोड भन्दा बढी राजस्व संकलन गरेको सम्बन्धी समाचारतर्फ। जिल्ला प्रशासन कार्यालय तनहुले आर्थिक वर्ष 2078-79 मा 4 करोड 80 लाख भन्दा बढी राजस्व संकलन गरेको छ। आर्थिक वर्ष 2078-79 मा कार्यालयले राहदानी शुल्क, प्रशासनिक दण्ड जरिवाना, सेवा शुल्क, हात हतियार नवीकरण शुल्क र सम्पत्ति बिक्री बापत 4 करोड 80 लाख 62 हजार राजस्व संकलन गरेको जनाएको छ। यस अवधिमा प्रशासनले 6619 जनालाई राहदानी वितरण गरेको जनाएको छ। अर्को चाहिँ सुरुवातमा हाम्रो चाहिँ साथीहरूलाई पनि भर्खर तालिम प्राप्त भएको कारणले गर्दाखेरि हामीले दिनमा 15वटा पासबाट सुरुवात गरेको कि अर्को हप्ता 25वटामा, त्यसपछि 35वटामा गर्दै अहिले हामी दिनमा 100वटा चाहिँ 2 जना ट्रेन्ड साथीहरू छन्। दिनमा 100 जनासम्मको चाहिँ फोटो खिच्न सक्ने अवस्था छ। यस्तै जिल्ला प्रशासन कार्यालय तनहुबाट आर्थिक वर्ष 2078-79 मा नागरिकता लिनेको संख्या बढेको प्रशासनले जनाएको छ। गत असार मसान्तसम्ममा 23,135 जनाले नागरिकताको प्रमाणपत्र लिएको कार्यालयले जनाएको छ। अन्तमा तराई मधेसमा नागरिकता तरकारी जस्तै खरिद बिक्री हुन्छ भन्ने प्रचारबाजी विरुद्ध नाटक प्रदर्शन गरिएको सम्बन्धी समाचार। तराई मधेसमा नागरिकता ढकियामा राखेर तरकारी जस्तै खरिद बिक्री हुन्छ भन्ने प्रचारबाजी र त्यस्तो सोच राख्नेहरूमाथि सन्देशमूलक नाटक प्रस्तुत गरिएको छ। सप्तरीको जिल्ला समन्वय समितिको सभाकक्षमा सरिता फाउन्डेसन र आसमा नेपालद्वारा संयुक्त रूपमा आयोजना गरिएको ढकियामे नागरिकता विषयक नाटकका कलाकारहरूले कला मार्फत सन्देश दिएका छन्। कलाकारहरूले नागरिकताको विषयमा भोटको राजनीति गर्ने नेता र नागरिकता बनाउने टोलीमा गाउँ गाउँमा खटिने कर्मचारीले सोझा जनतासँग पर्ने
गर्ने व्यवहारप्रति पनि नाटकीय कला मार्फत प्रस्तुत गरेका थिए। चेतनामूलक सन्देश दिने ढकियामा नागरिकता नामक नाटकका लेखक एवं निर्देशक समेत रहेकी सरिता शाहले तराई मधेसमा ढकियामै राखेर नागरिकता बिक्री वितरण हुन्छ भन्ने सोचलाई चिर्दै वास्तविकता अर्कै रहेको र ढकिया रित्तै रहेको देखाउने प्रयास स्वरूप नाटक प्रदर्शन गरिएको बताइन्। नागरिकता संशोधन सम्बन्धी विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भई प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पुगेको अवस्था नाटक मञ्चन मार्फत उठाएका पीडाहरूको धेरै हदसम्म सम्बोधन हुने आयोजक संस्थाको विश्वास रहेको छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सप्तकोशीको बाढी उदयपुरको बस्तीमा पस्दा करिब 20,000 मानिस जोखिममा। बेलका नगरपालिकाबाट मात्रै 2,000 घर परिवार विस्थापित। मधेस सरकारद्वारा संघीय सरकारले प्रहरी समायोजनमा आलटाल गरेको भन्दै आन्दोलनको घोषणा। माग पूरा नभए परिणाम गम्भीर हुने चेतावनी। रूपन्देहीको भीम अस्पतालले प्रभावकारी सेवा दिएपछि बिरामीलाई राहत। अस्पतालमा अत्याधुनिक सेवा पाएपछि उपचार गराउनेको संख्यामा वृद्धि। र जिल्ला प्रशासन कार्यालय तनहुँमा आर्थिक वर्षमा 4 करोड भन्दा बढी राजस्व सङ्कलन। राहदानी प्रशासनिक दण्ड जरिवाना लगायत सेवा शुल्कबाट सङ्कलन भएको जानकारी। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।